सो गाइज तपाईँहरू एन्ड्रोइड फोन युज गर्नुहुन्छ भने तपाईँहरूको एन्ड्रोइड फोन ह्याक त भइरहेको छैन इमेल कल अटो स्क्यान तपाईँहरू फेसबुक इत्यादि सोसल मीडिया ह्याक त भइरहेको छैन कसरी ह्याक हुनबाट बस्ने त टिच न्यूज कम्प्युटर ट्रिप्स मोबाइल ट्रिप्स अनबक्सिङ लेटेस्ट न्यूज ट्राभेलिङ ब्लगिङ फोटोग्राफी भिडियोग्राफी वाच लर्न इन्जोय तपाईँहरूको बैंक एकाउन्ट मोबाइलहरू ह्याक त भइरहेको छैन कसरी चेक गर्ने त नम्बर वान कल त ह्याक भइरहेको छैन हेर्नको लागि तपाईँहरू डायल अप्सनमा जानु होला डायल अप्सनमा गइसकेपछि स्टार्स ह्याच सिक्स टू ह्याच गरेर डाइलग गर्नुहोला डाइल गरिसकेपछि केही टाइम लाग्छ हेर्नु त कल फरवर्डिङ भन्छ कुनै अहिले ह्याक भइरहेको छैन कुनै ह्याक छैन यदि ह्याक छ भनेपछि तपाईँ कल फरवर्डिङको ठाउँमा जुन व्यक्तिले ह्याक गर्यो त्यही व्यक्तिको डिटेल देखाउनेछ कन्ट्याक्ट नम्बर डाटाहरू सबै देखाउनेछ के गरेँ यदि तपाईँहरूको एन्ड्रोइड फोन ह्याक छ भने सी अब कसरी डिएक्टिभेट गर्ने त्यसको लागि ह्याच ह्याच सिक्स टू ह्याच गरेर डायल गर्नु होला मैले डायल गरेँ डायल गरिसकेपछि हेर्नु त तपाईँहरू कल फरवर्डिङ इयर वाज सक्सेसफुल भनेर चाहिँ तपाईँहरू यसरी नै डिएक्टिभेट गरेर आफ्नो ह्याक हुनबाट बस्न सक्नुहुन्छ सोकेपछि तपाईँहरूको फेसबुक एकाउन्ट ह्याक त भइरहेको छैन ह्याक हुनबाट कसरी बस्ने त्यस्तै नराम्रो प्रोफाइलहरू नराम्रो पोस्टहरू त अपलोड त भइरहेको छैन त्यो हुनबाट ह्याक हुनबाट कसरी बस्ने त त्यसको लागि तपाईँहरूको फेसबुक एकाउन्ट लगइन गर्नु होला फेसबुक एकाउन्ट खोल्नुहोला फेसबुक एकाउन्ट खोलिसकेपछि तिनवटा लाइनमा जानु होला लाइनमा गइसकेपछि स्कल डाउन गर्नु होला स्कल डाउन गरिसकेपछि सेटिङ एन्ड प्राइभेसी भने चाहिँ त्यसमा क्लिक गर्नु होला सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि सेटिङमा होला सेटिङमा गइसके स्कल डाउन गर्नु होला सिक्युरिटी एन्ड लगइन भने त्यसमा क्लिक गर्नु होला गरिसकेपछि हेर्नु त वेयर आर यु लगइन भने सी अलमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि है स्मार्ट प्लस भने चाहिँ मेरो अहिले एक्टिभेट भएको एकाउन्ट हो यदि तपाईँहरूको एकाउन्ट ह्याक छ भनेपछि हे डिभाइसको नाम देखाउने छ लोकेसन देखाउने चाहिँ त्यसमा क्लिक गरेर लगआउट गर्नु होला त्यसपछि आफ्नो फेसबुक पासवर्ड चेन्ज गर्नु होला त्यसरी नै बस्न सक्नुहुन्छ आफ्नो डाटा पर्सनल ऊबाट यसरी नै बस्न सक्नुहुन्छ बस इमेल त ह्याक छैन कसरी चेक गर्ने सबैभन्दा पहिला तपाईँहरू गुगलमा जानु होला गुगल क्रोममा ओपन गर्नु होला क्रोम ओपन गरिसके सर्च गर्नु होला जिमेल एकाउन्टमा सर्च गर्नु होला जिमेल जिमेल लेख्नु होला जिएमएल जिमेल लेखेर सर्च गर्नु होला सर्च गरिसकेपछि तपाईँहरूको मैले जिमेल सर्च गरेँ यस्तो इन्टरफेस खोलिसकेपछि मैले जुम गरेँ जुम गरेपछि स्कल डाउन गर्नु होला तल छेउमा गइसके डिटेल भनेपछि डिटेलमा क्लिक गर्नु होला डिटेलमा क्लिक गरिसकेपछि तपाईँहरूको जुन एन्ड्रोइड फोन डिभाइस आईपी एड्रेस यहाँ दिइहाल्छ एक्टिभेड छ जुन हेर्नुहोला आफ्नो डिभाइसको एड्रेस र इमेलको आइपिएड्रेस हेर्नु होला यदि आफ्नो मोबाइल र डिभाइसको र आईपी एड्रेस मिलेको छैन भने चाहिँ तुरन्तै तपाईँहरूले इमेलको पासवर्ड चेन्ज गर्नुहोला तपाईँहरू आफ्नो इमेल ह्याक हुनुबाट त्यसरी बस्न सक्नुहुन्छ यस्तो खतरनाक सेटिङ अटो स्क्यान तपाईँहरू तुरुन्तै हेर्नु होला यदि तपाईँहरूको अटो स्क्यान ओपन छ भने तपाईँहरूको फोटो भिडियो डकुमेन्ट सबै ह्याक हुने सम्भावना ह्याक गर्ने सम्भावना बढी हुन्छ त्यसैले तपाईँहरू सेटिङमा जानु होला सेटिङमा गइसकेपछि स्कल डाउन गर्नु होला स्कल डाउन गरिसकेपछि गुगल भने चाहिँ गुगल सर्भिस भने चाहिँ त्यसमा क्लिक गर्नु होला गरिसकेपछि हेर्नु त एकाउन्ट सर्भिस भनेपछि एकाउन्ट सर्भिसमा क्लिक गर्नु होला गरिसकेपछि कनेक्ट ए भने चाहिँ त्यसमा क्लिक गर्नुहोला गरिसकेपछि कुनै मेरो फेक ह्याकिङ फ्रड फेक एप्लिकेसन छैन यदि तपाईँहरूको फोन एन्ड्रोइड फोन डिभाइसहरूमा फरड ह्याकिङ फेक डाटा चोरी हुने एप्लिकेसन छ भने चाहिँ यसमा देखाउने छ यदि छैन छैन भने अब ठिक छ राम्रो चाहिँ ह्याकिङ हुने सम्भावना छैन फरड एप्लिकेसन छैन छ भनेपछि तपाईँहरू त्यो एप्लिकेसनमा क्लिक गरेर डिएक्टिभेट भन्छ डिएक्टिभेट गर्नु होला त्यहाँबाट तपाईँहरूको एन्ड्रोइड फोन डिभाइसहरू ह्याकिङ हुनबाट बस्न सक्नुहुन्छ सो गाइस भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला नयाँ हुनुहुन्छ यससम्म सब्सक्राइब गर्नुभएको स्मार्ट दिपेन्द्र युट्युब च्यानल फ्री सब्सक्राइब गर्नुलाई साथै बेल घन्टीलाई क्लिक गर्नु ताकि हामीले अपडेट गरेको यस्तै नयाँ नयाँ टेक्निकल भिडियोहरू तपाईँहरू फ्रीमा नेपालीमा हेर्नु थ्याङ्क यू सो मच